आलाय आज चाहिँ म एउटा हामीहरुको कमन प्रब्लम छ एक्सेलमा भएको टेबललाई वर्ड फाइलमा कपी गर्दाखेरि आउने इश्यूहरुको बारेमा अथवा सिम्पली हामी कसरी गर्न सक्छौ इजीली भनेर हामीलाई दिनहुँ जसो प्रयोग हुने यो विषयको बारेमा छलफल गर्दैछु। हामी एक्सेल खोलौँ एकछिन। एक्सेलमा मसँग एउटा एक्सेल फाइल छ, खोल्छौँ है। यो एक्सेलको टेबल चाहिँ यस्तो छ। अब यसलाई हामीले वर्ड फाइलमा राख्नु पर्यो भने सिम्पली हामी यसलाई कपी गरेर पेस्ट चाहिँ गर्छौँ त्यहाँ। तर पेस्ट गर्दाखेरि चाहिँ कता कता यो नमिले जस्तो अनि हाम्रो डकुमेन्ट भन्दा पनि बाहिर जाने र अलि नमिल्ने समस्या हुन्छ। जस्तै म यहाँनिर यसलाई सेलेक्ट गरेर कपी गर्दैछु अनि कपी गरिसकेपछि वर्डमा आएर यहाँ आएर मैले पेस्ट गर्दाखेरि यसरी पेस्ट गर्दाखेरि यो टेबल चाहिँ योभन्दा बाहिर गयो। अब एउटा त हामी यसलाई यो पेजलाई ल्यान्डस्केप गर्न सक्छौँ। यहाँबाट पेज लेआउटमा गएर ल्यान्डस्केप गऱ्यो भने यसरी अलिकति मिल्यो, तर यो पुरै टेबल चाहिँ आएको छैन। यो टेबल यतासम्म छ। एकछिन है, फुल एक्सटेन्ड। त यो टेबल हाम्रो डकुमेन्ट भन्दा पनि बाहिर गएको छ, प्लस नयाँ डकुमेन्टमा पनि आएको छ। यसको लागि चाहिँ हामीले यसरी यो टेबललाई सेलेक्ट गरेर लेआउटमा जाने, टेबललाई सेलेक्ट गरेको बेला मात्रै लेआउट आउँछ है, नर्मली चाहिँ लेआउट हुँदैन। त टेबललाई सेलेक्ट गर्ने, टेबलको लेआउटमा जाने र अटोफिट विन्डोज गरिदिउँ भने यो चाहिँ आफै मिलेर आउँछ। र यति गर्नुभयो भने चाहिँ हाम्रो यो डकुमेन्ट आफै मिल्छ। अब यो पछिको कुराहरू चाहिँ हामी यसरी गर्न सक्छौँ। जस्तै यो एक्सेलमा चाहिँ यो अलिक फरक थियो, यसलाई मर्ज गरिदियो भने चाहिँ हामी यसलाई सानो बनाउन सक्छौँ। यो सी नम्बर मात्रै हो, एकदम ठुलो भएको छ। त्यस्तै यसरी हामी यसलाई मिलाउन सक्छौँ भन्ने हो। त यो किसिमले हामी एक्सेलमा भएको टेबललाई डाइरेक्टली वर्डमा कपी गरेर मिलाउन सक्छौँ। डिजाइनमा गएर है, के अरे लेआउटमा गएर, यो अटोफिटमा गएर अटोफिट विन्डोज गरिदिनु भयो भने यो बाहिर जो गएको हुन्छ टेबल, यो चाहिँ त्यही डकुमेन्टमा मिलेर बस्छ। हस् त, आजको सिकाइ यति नै। धन्यवाद हजुरहरूले भिडियो हेर्नुभएकोमा।